धेरै विषयवस्तु छ जस्तो लाग्दैन, तर साँच्चै भन्नुपर्दा आज देश हामी यति ठुलो सङ्गीन मोडमा देश उभिरहेको छ। आज एमसिसी देशभित्र प्रवेश गरिरहेको छ। यो एमसिसी हामीले हेर्दाखेरि यसो बाहिरी रूपमा हेर्दाखेरि यो सामान्य रूपमा एमसिसी नेपालमा प्रवेश गरेको देखिन्छ, तर हामीले यसलाई सामान्य रूपमा आँक्ने स्थिति छैन। आज विश्वका हरेक क्षेत्रहरूमा जहाँ जहाँ अमेरिका प्रवेश गरेको छ, जुन जुन देशहरूमा उसले आर्थिक सहायताको माध्यमबाट उसले अरू सहायताको माध्यमबाट अमेरिका प्रवेश गरेको छ, ती देशहरूमा कहीँ पनि शान्ति भएको हामीले देखेका छैनौँ। आज नेपालभित्र आज यत्रा नेपाली जनताले भनिरहेका छन् हामीलाई अनुदान चाहिएको छैन। साँच्चीकै अमेरिकाको 50 लाख त्यो एउटा 50 करोड डलरले हामी नेपालमा केही पनि गर्न सक्दैनौँ, एउटा सडक निर्माण पनि हामीले गर्न सक्दैनौँ। हामी आज नेपालमा यति ठुलो आन्दोलन गरिरहेका छौँ, नेपाली जनता सडकमा उत्रिरहेका छौँ। आज हामीलाई एमसिसी चाहिँदैन, एमसिसी फिर्ता जा भनिरहेका छन्, तर एमसिसी जबरजस्त आएको छ। हामीले हेरेको छौँ आज यो एमसिसीको विषयमा चाइनामा पत्रकार सम्मेलन किन भइरहेको छ। तपाईँ आज देशमा यो एमसिसी टेबल भइराख्दाखेरि एउटा शीत युद्ध चलिरहेको छ, तर आज देशमा एमसिसी पास हुन्छ भने यो देश एउटा रण मैदान हुँदैछ, यो कुरो हामीले देखिरहेका छौँ। आज यो देशमा हामी नेपाल आफ्नो नेपालको कुरो, आफ्नो राष्ट्रियताको कुरो, आफ्नो राष्ट्रभन्दा माथि कुनै पार्टी छैन, कुनै दल छैन। त्यसैले आज हामी जुन जुन पार्टीमा छौँ, जुन जुन झन्डामा छौँ र जुन जुन सङ्गठनमा छौँ, म सम्पूर्ण जनसमुदायलाई, सम्पूर्ण पार्टीका साथीहरूलाई मेरो आफ्नो व्यक्तिगत ठाउँबाट म अपिल गर्न चाहन्छु कि आफ्ना झन्डा छोड्नुहोस्, आफ्ना पार्टीको लोगो र चुनाव चिन्हहरू, आफ्ना ब्यानरहरू छोड्नुहोस्। आज देश प्यारो छ हामीलाई, आफ्नो राष्ट्र प्यारो छ, आज देशको कानुन प्यारो छ, आज देशको संविधान प्यारो छ। त्यसैले आज हामीलाई प्यारो छ भने नेपाली जनता प्यारो छ, त्योभन्दा बाहेक हामीलाई कुनै अरू कुरो, दोस्रो कुरो प्यारो छैन। आज अमेरिकाले ल्याइदिएको अनुदान खाएर, आज देशको भिख मागेर त्यसले एक दिनको लागि दिएको एउटा सडक बन्ने एउटा कार्यक्रम हामीले चाहिँ कार्यान्वयन गरेर, अनि त्यसको भिखारी बनेर, अनि त्यसको गुलाम बनेर, अनि दिन दैनिक हामीले चाहिँ आफ्नो जिन्दगी बिताउने कुरो सामान्य कुरो छैन। आज यो अनुदान कुनै एउटा निशर्त अनुदान आएको छैन। जबबाट यो देशमा एमसिसी प्रवेश गर, आज एमसिसी प्रवेश गरेदेखि देशका राजनीतिक पार्टीहरूको स्थिति हेर्नुहुन्छ भने, देशमा हेर्नुहुन्छ भने सारा कुरो चकनाचुर भइरहेको छ, यो कुरो हामीले हेरिरहेका छौँ। आज पार्टीहरू फुटे, त्यो एमसिसीले फुटेका छन्। पार्टी मात्रै फुटेनन्, त्यो पछि दुईचोटि संसद विघटन भयो, त्यो संसद विघटन पनि नेपालको संविधान, नेपाली जनताले बनाएको संविधानका धाराहरू पुवाल पारेर दुई पटक संविधान विघटन भयो। आज त्यो एमसिसीले गर्दा संसद विघटन भयो, त्यो संसद विघटन पछाडि अदालतले दिएको जनआदेश, अदालतको निर्णय पछाडि प्रधानमन्त्री बनाउने, सरकार बनाउने जुन एउटा आदेश भयो, त्यो आदेशको कार्यान्वयन गर्ने प्रक्रियामा पनि तपाईँ सरकार बन्न नसक्ने देशको स्थिति आयो। आज यो सारा कुरो हामीले हेर्दाखेरि, आज नेपालको स्थिति हेर्दाखेरि नेपाली जनताले सहज रूपमा अनुमान गर्न सक्छौँ, हामी सामान्य कार्यकर्ता जनताहरूले यो अनुमान गर्न सक्छौँ। आज यो सामान्य ढङ्गले यो एमसिसी आएको छैन, आज एमसिसी नेपालमा टेबल हुँदैछ, यसको विरुद्धमा सशक्त रूपमा सबै पार्टीहरू उठ्नुपर्छ, सबै जनताहरू उठ्नुपर्छ, सबै बुद्धिजीवीहरू उठ्नुपर्छ, सडकमा आन्दोलन गर्नुपर्छ र यो एमसिसीलाई फिर्ता गर्नुपर्छ। हामीले हेरेका छौँ त्यसको एमसिसीको कानुनभित्र हेर्ने हो भनेदेखि उसले कार्यान्वयन गर्नको निमित्त के बुदाहरू बलजप्ती रूपमा त्यहाँभित्र छिराइएको छ भनेदेखि, आज कुनै पनि नेपालभित्र कुनै घटनाहरू घटेमा, कुनै पनि उसले ल्याएको एमसिसी कार्यक्रम मार्फतबाट नेपालमा कुनै पनि क्षति भएमा, कुनै समस्याहरू आइपरेमा, नेपालको कानुन र नेपालको संविधानमाथि, संविधानभन्दा माथि उसको एमसिसीको कानुन, अमेरिकाले ल्याएको एमसिसीको कानुन कार्यान्वयन हुन्छ भनेर उसले जबरजस्त त्यहाँ ल्याएको छ। त्यसैले गर्दा एमसिसीको कानुन कार्यान्वयन हुँदा भोलि हाम्रो देशको संविधान के हुनेवाला छ? आज यत्र जनताले निर्माण गरेर यत्रो रगत पसिना बगाएर ल्याएको आज हाम्रो देशको संविधान के बन्छ? अनि हामी त्यसको जङमा रहेका नेपाली
हुनेछौँ, हाम्रो हैसियतहरू के हुनेछ। त्यसैले म सबै पार्टीहरूलाई भन्न चाहन्छु, हामीले हाम्रा पार्टीका नेताहरूलाई पनि खबरदारी गर्नुपर्छ भन्ने कुराहरू म तपाईँहरूलाई अपिल गर्न चाहन्छु कि हामी हाम्रो देश नरहे, हाम्रो चाहिँ नेपाल नरहे, हाम्रो राष्ट्र नरहे, राष्ट्रियता नरहे, जब हाम्रो देशको कानुन नरहे, संविधान नरहे, हामी कोही पनि रहँदैनौँ। आज एउटा अमेरिका मार्फत एउटा चाहिँ इन्डियाको एउटा भारतको चाहिँ एउटा प्रान्तको रूपमा यसलाई चाहिँ एउटा सम्झौता गरेर अनि चाइनामाथि आक्रमण गर्ने एउटा प्लानको रूपमा दीर्घकालीन रणनैतिक रणमैदानको रूपमा अमेरिकालाई प्रयोग गर्ने हिसाबले यो एमसिसी आइरहेको छ। अब योभित्र धेरै कुराहरू म व्याख्या गर्न आज तपाईँहरूको बिचमा चाहन्न। आज देश अत्यन्तै सङ्गीन घडीमा छ, अत्यन्तै अप्ठ्यारो मोडमा छ, अत्यन्तै परिस्थिति जटिल मोडमा छ। हामीले तपाईँहरूको बिचमा भन्नुपर्दा यसको सशक्त नेतृत्व, सशस्त्र अगुवाई हामी सबै युवा शक्तिहरू मिल्नुपर्छ। तल हामी सबै चाहिँ पार्टीका साथीहरू सबै मिल्नुपर्छ। हामी संयुक्त रूपमा एउटा राष्ट्रिय आन्दोलनको रूपमा एउटा ब्यानर मुनि सबै नेपाली जनताहरू आएर एउटा सङ्घर्षको कार्यक्रमको आह्वान अब हामीले गर्नुपर्छ। यसको नेतृत्व, यसको अगुवाई अब हामीले गर्नुपर्छ र अब अगाडि बढ्नुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। म यति भन्दै यो कोर सभा कार्यक्रममा मैले धेरै भाषण नगरिकन म तपाईँहरूको बिचमा यो कोर सभा कार्यक्रम यहीँ चाहिँ अब समापन हुनुभन्दा अगाडि तपाईँहरू व्यस्त समयलाई आफ्नो चाहिँ